गराउने त्यस्तो काम गर्यो भने हाम्रो हामीलाई कुनै पनि प्रकारको क्राइसिस पक्का हुँदैन भन्ने म विश्वस्त छु। यस विषयमा म एउटा कुरा भन्न चाहन्छु तपाईहरुलाई, अहिले हामीले के छ भने अब यो नथुलाको जुन पास छ, नथुलाको जुन ट्रेड छ, त्यसलाई पनि अहिले हामीले अब अहिले अगाडि जबसम्म यो क्राइसिस स्टेबल हुँदैन, यसबाट जबसम्म हामी निक्लिदैनौँ तबसम्मको निम्ति हामीले बन्द राखेको छौँ। किनभने उतापट्टि गएर अब हामी अब चाइनिज उसमा टेरिटोरीमा गएर भेटघाट गरेर आउने जुन छ एउटा खुसीको माहौल छ, त्यसबाट पनि हामी आउँछ भनेर चाहिँ हामीले त्यसलाई अब बन्द गरिदिएको छौँ। र विशेष गरेर तपाईँहरूले यो पनि गरिदिनुहोस्, अब यहाँबाट कोही टुरिस्ट त्यसरी जानु चाहन्छ भने नि हामी उहाँहरूलाई छाङ्गु या बाबा हरभजनको एरियासम्म, बाबा मन्दिरसम्म मात्रै सीमित राख्ने गरेको छ, र त्यो पनि तपाईँहरूले विशेष गरेर भनिदिनुहोस्। कसैले अब त्यस्तो नथुला जान्छु भनेर सोचेको छ भने त्यो पनि अब एउटा उहाँहरूको रिभाइज प्लान होस् त्यो विशेष गरेर। तर त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ अहिले हामीले मतलब अनावश्यक ट्राभल चाहिँ नगरौँ। अनावश्यक ट्राभल, आवश्यक अर्जेन्ट ट्राभलमा त हामीले ट्राभल गर्नुपर्छ, तर अनावश्यक ट्राभल नगरौँ र अनावश्यक गेस्टहरूलाई पनि अहिले हामीले इन्टरटेन नगरौँ, यो चिजलाई डिस्करेज गरौँ भन्ने म आह्वान गर्न चाहन्छु।